सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत छ युट्युब च्यानल हेल्प फर स्टुडेन्टमा। आज हामीहरू डिस्कस गर्दैछौँ बीबीएस थर्ड इयर अन्तर्गत रहेको सब्जेक्ट ट्याक्सेसन एन्ड अडिटिङ भित्रको च्याप्टर इन्कम फ्रम इम्प्लोइमेन्टमा लङ प्रोब्लमहरूलाई एक्जाममा कसरी समाधान गर्ने भन्ने सम्बन्धमा। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण थर्ड इयरमा अध्ययनरत रहनुभएका साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि यो च्याप्टरमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्। हामीहरूसित एउटा लङ क्वेसन छ। क्वेसन अलि लामो देखिए तापनि यसले एक्जाममा आउने विभिन्न पोइन्टहरूलाई समेटेको छ अथवा यो क्वेसनले एक्जाममा आउन सक्ने सम्पूर्ण सम्भावित टपिक्सहरूलाई समेटेको छ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र केही कन्फ्युज छ भने त्यो कन्फ्युज लागेका कुराहरूको समाधानका उपायहरू पनि जानिराख्नुहोस्। हामीलाई यो क्वेसनमा जम्मा सोधेको छ रिक्वायर्डमा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अनि ट्याक्सेबल इन्कम र ट्याक्स लाइबिलिटी, जम्मा यो तीनवटा कुरा सोधेको छ। हामीले अघिल्लै भिडियोमा पनि डिस्कस गरिसकेका छौँ। हामीलाई यो च्याप्टरबाट मेन भनेको एक्जाममा 10 मार्क्सको आउँछ एउटा लङ क्वेसन र कहिलेकाहीँ 2 मार्क्सको सर्ट क्वेसन पनि आउँछ र हामीले यो च्याप्टरमा जम्मा तीनवटा स्टेपहरूको बारेमा अग्रिम जानकारी प्राप्त गर्नुपर्ने हुन्छ भनेर अघिल्लै भिडियोमा हामीले डिस्कस गरिसकेका छौँ अथवा यसकै इन्कम फ्रम इम्प्लोइमेन्टकै पार्ट 1 भिडियोमा हामीले डिस्कस गरिसकेका छौँ। पार्ट 2 मा पनि हामीले केही सिकिसकेका छौँ। आज यो क्वेसनबाट हामीहरू के सिक्दैछौँ भनेदेखि एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट एउटा व्यक्तिले इम्प्लोइमेन्ट अथवा रोजगारीबाट एक वर्षको पिरियडमा कति आय आर्जन गर्यो त भन्ने कुरा हामीहरू पत्ता लगाउन सिक्दैछौँ र उसले त्यो एक वर्षको पिरियडमा आर्जन गरेको आम्दानी मध्ये जम्मा कति आम्दानीमा चाहिँ कर लाग्छ भनेर ट्याक्सेबल इन्कम हामीहरू पत्ता लगाउँदैछौँ र त्यो ट्याक्सेबल इन्कम पत्ता लगाइसकेपछि त्यो व्यक्तिको सरकारप्रतिको करको दायित्व कति हो भनेर हामीहरू स्टेप 3 मा यहाँनिर फाइन्ड आउट गर्दैछौँ। कृपया ध्यान दिएर हेर्नुहोला। हामीलाई दिएको छ एउटा माथि क्वेसनमा मिस्टर सुमन इज अ ब्रान्च म्यानेजर अफ नेपाल ब्याङ्क लिमिटेड। सुमन चाहिँ नेपाल ब्याङ्क लिमिटेडको ब्रान्च म्यानेजर रहेछन्। लोकेटेड एट रिमोट एरिया डी, रिमोट एरिया डीमा रहेछ लोकेट। ह्याज सबमिटेड द फलोइङ डिटेल्स अफ हिज इन्कम फर द प्रिभियस इयर। अघिल्लो सालको हामीहरूको आम्दानीको विवरण क्वेसनमा दिएको छ। अब हामीहरूले यसलाई सल्भ गर्दाखेरि यो सुमनको हामीलाई यहाँ आम्दानीको विवरण दिएको छ। हामीहरूले यही आम्दानीको विवरणमा स्टेप 1 निकाल्नुपर्ने हुन्छ। त्यही भएर हामीहरूले स्टेप 1 को बारेमा धेरै चर्चा अगाडिको भिडियोमा पनि गरेका छैनौँ। यहीँबाट सबै छर्लङ्ग हुन्छ, क्वेसनमै सम्पूर्ण विवरण दिएको हुन्छ। त्यही विवरणलाई समेटेर हामीहरू पहिले स्टेप 1 तयार पार्छौँ। अब स्टेप 1 हामीहरूको कस्तो हुन्छ त यसको भनेदेखि सबैभन्दा सजिलोमा हामीले लेख्नु पर्यो स्टेप 1। हामीले यो सजिलोका लागि स्टेप छुट्याएको छौँ स्टेप 1 2 3 भनेर। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिस्टर सुमन। सुमनको इन्कम एउटा वर्षको अथवा एउटा पिरियडको प्रिभियस इन्कम इयरको फर द इन्कम इयर 2075-76 75-76 भनेको अहिले 77 साल, यसको प्रिभियस इन्कम इयर भनेको 75-76 हो। अब हामीलाई सुरुमा दिएको छ यो सुमनको यहाँनिर दिएको छ सेलेरी दिएको छ, जम्मा सेलेरी दिएको छ 34,000 पर मन्थ दिएको छ। पर मन्थ भनेको एक महिनाको तलब 34,000 छ। हामीले जहिले पनि एक वर्षको क्यालकुलेसन गर्नुपर्छ अथवा एक वर्षको आम्दानी हेर्नुपर्छ। त्यही भएर जुन टपिक्सहरूमा पर मन्थ भनेको छ त्यसलाई 12 ले गुणा गरेर हामीहरूले एनुअलमा डाल्नुपर्छ अथवा एनुअलमा लग्नुपर्छ अथवा एनुअलमा कन्भर्ट गर्नुपर्छ। जे भने पनि कुरो एउटै हो। यहाँ हामीले लेख्छौँ सबैभन्दा सुरुमा सेलेरी दिएको थियो हामीलाई जम्मा 34,000 34,000 इन्टु एक वर्षमा लानु पर्यो हामीले। पर मन्थ भनेको छ अब 34,000 इन्टु 12 34,000 इन्टु 12 गर्दाखेरि एक वर्षमा तलब रहेछ 4,08,000 4,08,000 रुपियाँ चाहिँ उसको तलब रहेछ। अर्को हामीलाई फेरि भनेको छ यहाँ सेलेरीदेखि तलतिर रिमोट एरिया एलाउन्स भनेको छ। रिमोट एरिया भनेर ABCDE यस्तो सेक्टर तोकेको छ भने चाहिँ त्यो रिमोट एरिया एक्जुम्सनमा जान्छ स्टेप 2 मा। तर हामीलाई डाइरेक्ट रिमोट एरिया एलाउन्स भनेको छ भने रिमोट एरिया एलाउन्स चाहिँ यही स्टेप 1 मा आउँछ है। रिमोट एरिया एलाउन्स REMOT रिमोट एरिया ALLOWANCE रिमोट एरिया एलाउन्स भनेको हामीलाई क्वेसनमा तोकेकै छ 15% अफ सेलेरी। सेलेरी जति छ त्यसको 15%। सेलेरी चाहिँ हामीहरूको यो एनुअल सेलेरीको हो। एनुअल सेलेरी हामीहरूको 4,08,000 दिएको छ। 4,08,000 को 15% 15% दिएको छ। त्यही भएर 4,08,000 को 15% हामीले निकाल्नु पर्यो को 0.15 15% भनेको 0.15
61,200 रुपियाँ चाहिँ हामीहरूको रिमोट एरिया एलाउन्स रहेछ। यसभन्दा पछाडि हामीहरूको रहेछ डियरनेस एलाउन्स। महँगी भत्ता दिएको छ 2000 पर मन्थ भन्ने बित्तिकै 12 ले मल्टिप्लाई गर्नु पर्यो। हामीहरू लेख्छौँ यहाँनिर डियरनेस एलाउन्स दिएको छ हामीलाई जम्मा यहाँनिर 2000 दिएको थियो पर मन्थ। 2000 × 12 12 दुना 24,000 एक वर्षमा हामीले कन्भर्ट गरेर लेख्यौँ 24,000 डियरनेस एलाउन्स। अनि अर्को हि रिसिभ 20,000 एज एडभान्स सेलरी, अग्रिम रूपमा तलब पाएछ। एडभान्स सेलरीहरूको पनि आउँछ यहाँनिर। आउटस्ट्यान्डिङ सेलरी पाउन बाँकी सेलरी छ भने पनि यही स्टेपमा जान्छ। एडभान्स सेलरीको हामीहरूको आयो एडभान्स सेलरी हामीलाई दिएको छ यहाँनिर 20,000 दिएको छ जम्मा। पर मन्थ केही भनेको छैन, प्रायः एडभान्स सेलरी पर मन्थ हुँदैन, एडभान्स सेलरी दिएकै छ। अनि अर्को आएको छ त्यसभन्दा पछाडि हामीलाई यहाँनिर भनेको छ ब्याङ्क कन्ट्रिब्युट्स 10% अफ सेलरी टु रिकग्नाइज प्रोभिडेन्ट फन्ड उसले तोकेरै भनेको छ। यदि गभर्मेन्ट सेक्टर थियो भने चाहिँ नतोके पनि हामीले प्रोभिडेन्ट फन्ड 10% अफ एनुअल सेलेरीको राख्थ्यौँ र दसैँ खर्च 1 महिनाको सेलेरी 1 मन्थ सेलेरी राख्थ्यौँ। तर अहिले तोकेरै भनेको छ ब्याङ्कमा काम गर्ने कर्मचारी हो यसुमन प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन भनेको 10% अफ सेलरी भनेको 4 लाख 8,000 4,08,000 को 10% 40,800 हामीहरूको यहाँ आयो प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन। अनि अर्को भनेको छ यहाँनिर हि रिसिभ दसैँ एलाउन्स इक्वल टु 1 मन्थ सेलरी। दसैँ एलाउन्स इक्वल टु 1 मन्थ सेलरी भनेको छ। एन्ड सेम मन्थ हि रिसिभ बोनस इक्वल टु 4 मन्थ सेलरी। अब 4 महिनाको सेलरी चाहिँ बोनस पायो अरे भनेको छ। पहिले हामीहरू लेख्छौँ दसैँ एलाउन्स भनेको इक्वल टु 1 मन्थ सेलरी भनेको 1 महिनाको सेलरी त हामीलाई सुरुमै दिएको छ 34,000, त्यही 34,000 हामीहरू लेख्छौँ। अनि अर्को बोनस पनि पाएको छ, बोनस इक्वल टु 4 मन्थ सेलरी भनेको छ। 4 मन्थ सेलरी भनेको 1 महिनाको 34,000 भयो। अनि 4 मन्थ भनेको 4 महिनाको 34,000 × 4 भयो हामीहरूको 34,000 × 4 जम्मा हामीहरूको 1,36,000 आउने रहेछ। 1,36,000 चाहिँ हामीहरूको बोनस आउने रहेछ। अनि त्यसभन्दा पछाडि हामीलाई भनेको छ यहाँनिर ट्राभलिङ एन्ड डेली एलाउन्स भनेको छ। ट्राभलिङ एन्ड डेली एलाउन्स चाहिँ ट्याक्स एक्जुम्टेड आइटम हो, यसमा ट्याक्स लाग्दैन अथवा यो अफिसियल कामकै लागि खर्च भएको हुन्छ। त्यही भएर यो यसमा इन्कममा देखाउन पाइँदैन। भरे हामीहरू नोट्समा पनि लेख्छौँ नन ट्याक्सेबल इन्कम भनेर ट्राभलिङ एन्ड डेली एलाउन्सलाई लेख्छौँ। यो जाँदैन है, यसमा चाहिँ विचार गर्नु पर्यो। ट्राभलिङ एन्ड डेली एलाउन्स चाहिँ जाँदैन, तर ट्रान्सपोर्ट एलाउन्स आयो भने चाहिँ जान्छ। अनि फेरि भनेको छ यहाँनिर मिस्टर सुमन रिसिभ्ड अ गिफ्ट रिलेटेड टु इम्प्लोइमेन्ट। त्यही इम्प्लोइमेन्टसित रिलेटेड गिफ्ट पायो अरे उसले। जम्मा कति पाएको छ 7,000 पाएको छ, गिफ्ट पाएको छ यहाँनिर 7,000 पाएको छ। गिफ्टको कुरा चाहिँ जान्छ गिफ्ट रिसिभ्ड आएको छ जम्मा 7,000। गिफ्ट आयो इम्प्लोइमेन्टसितै रिलेटेड भएर, बिजनेससित रिलेटेड भएको भए बिजनेसमा हामीहरू लेख्थ्यौँ एकछिनमा। अर्को इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड। अब यो बुझ्नु पर्यो इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड, कुनै पनि व्यक्तिगत रूपमा ऋण लगानी गरेको छ र त्योबाट ब्याज पाइयो भने जहिले पनि इन्कम फ्रम इन्भेस्टमेन्टमा जान्छ। त्यही भएर यो इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड भनेको यो इन्भेस्टमेन्टमा भएर हामीहरू लेख्छौँ। इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड भनेको नातेदारहरूमा ऋण लगानी गरेको छ अथवा साथीहरूमा ऋण लगानी गरेको छ र त्योबाट ब्याज पायौँ भने जहिले पनि इन्भेस्टमेन्टमा जान्छ। तर इन्ट्रेस्ट फ्रम फिक्स्ड डिपोजिट, इन्ट्रेस्ट फ्रम सेभिङ डिपोजिट अनि इन्ट्रेस्ट फ्रम ब्याङ्क सेभिङ एकाउन्ट यस्तो भनौँ भने चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनबाट आएको इन्ट्रेस्ट चाहिँ फाइनल विथहोल्डिङ इन्कम हुन्छ। तर यो साथीहरूबाट आएको इन्कम चाहिँ इन्भेस्टमेन्टमा जान्छ, यो कुरा बुझ्नु पर्यो। मिटिङ एलाउन्स फाइनल विथहोल्डिङ इन्कम हो, यो हामीले अस्ति पनि चर्चा गरिसकेका छौँ। यो फाइनल विथहोल्डिङ इन्कम हो भरे हामीले नोटमा लेख्नु पर्यो। अर्को सेभिङ फ्रम टिएडिए पनि ट्याक्स एक्जुम्टेड इन्कम हो, अथवा ट्राभलिङ एन्ड डेली एलाउन्स पनि जाँदैन, टिएडिए जाँदैन र सेभिङ फ्रम टिएडिए पनि जाँदैन। यो आइटम पनि नजाने भयो इन्कममा। अर्को दिएको छ हाउस रेन्ट एलाउन्स भनेर दिएको छ 2,000। अब यहाँ पनि एक्जाममा कन्फ्युज हुन्छ। हाउस रेन्ट एलाउन्स भनौँ भने चाहिँ त्यो हाउस रेन्ट एलाउन्सलाई यही इन्कममा लेख्नु पर्यो। हामीले यहाँ जुन गर्दैछौँ यिनीहरू लेख्नु पर्यो। तर हाउस रेन्ट पेड बाई इम्प्लोयर अथवा हाउस रेन्ट पेड बाई अफिसले हाउस रेन्ट पेड गरिदियो भने चाहिँ त्यो हाउस रेन्ट पेडको ठाउँमा जति पेड गरेको छ त्यो एमाउन्ट लेख्न पाइँदैन, त्यसको ठाउँमा चाहिँ एकोमोडेसन फेसिलिटी लेख्नु पर्यो है। यहाँनिर चाहिँ कन्फ्युज नहुने। हाउस रेन्ट एलाउन्स दियो भने चाहिँ अहिले जतिको तति लेख्यौँ हामीहरूले HOUSE हाउस रेन्ट एलाउन्स LLOWANC एलाउन्स अहिले 2,000 पर मन्थ भनेको छ। 2,000 × 12 भइहाल्यो, 12 दुना 24,000 आयो हाउस रेन्ट एलाउन्स हामीलाई। तर हाउस रेन्ट पेड बाई इम्प्लोयर अफ रुपिज 30,000 भनेर हामीलाई क्वेसनमा भनेको भए त्यो 30,000 लेख्न पाइँदैन थियो। त्यो हाउस रेन्ट
पेडको ठाउँमा हामीले एकोमोडेसन फेसिलिटिज 2% लेख्नु पर्थ्यो। अब अर्को क्वेसनमा हामीलाई भनेको छ, यो पनि भयो रोयल्टी फ्रम नेचुरल रिसोर्सेस। अस्ति हामीले छलफल गरेको थियो यसको पार्ट 1 भिडियोमा, रोयल्टी फ्रम नेचुरल रिसोर्सेस, इन्ट्रेस्ट फ्रम फ्रेन्ड अनि गेन एन्ड सेल्स अफ सेयर एन्ड डिभेन्चर जहिले पनि इन्भेस्टमेन्टमा जान्छ भनेर हामीले चर्चा गरेको थियो है। यो पनि हामीहरूको इन्भेस्टमेन्टको टपिक्स रहेछ, इन्भेस्टमेन्टको टपिक्स रहेछ। हामीहरू इम्प्लोइमेन्ट गर्दैछौँ र त्यही इम्प्लोइमेन्ट गर्ने व्यक्तिले लगानी पनि गरेको रहेछ, इन्भेस्टमेन्ट पनि गरेको रहेछ। यो चाहिँ भरे इन्भेस्टमेन्टमा हामीहरू छुट्टै लेख्छौँ। अर्को भनेको छ अफिस प्रोभाइडेड हिम एकोमोडेसन फेसिलिटी भनेको छ। एकोमोडेसन फेसिलिटी भनेको छ एमाउन्टहरू पनि क्वेसनमा दिएको हुँदैन र पर्सेन्टहरू पनि दिएको हुँदैन, जहिले पनि एकोमोडेसन फेसिलिटी 2% हुन्छ। हामीले त्यही लेख्नुपर्ने हुन्छ। एकोमोडेसन फेसिलिटी भन्नु, क्वार्टर फेसिलिटी भन्नु र रेसिडेन्टल फेसिलिटी भन्नु एउटै हो। अहिले हामीलाई दिएको छ एकोमोडेसन फेसिलिटी। एकोमोडेसन फेसिलिटी जहिले पनि 2% हुन्छ। 2% अफ एनुअल सेलेरी। एनुअल सेलेरी भनेको 4,08,000, 4,08,000 को 2% कति आउँछ त भन्दाखेरि 4,08,000 1 2 3 को 0.02, 2 का पनि 100 गर्दा आइहाल्छ। 8,160 रुपियाँ आउँदो रहेछ। 8,160 भइहाल्यो एकोमोडेसन फेसिलिटी। एकोमोडेसन फेसिलिटीदेखि अर्को यहाँ के भनेको छ भने अफिस प्रोभाइड हिम कार फेसिलिटी। एकोमोडेसन फेसिलिटीदेखि तलतिर कार फेसिलिटी भनेको छ। कार फेसिलिटी जहिले पनि 0.5% अफ सेलेरीको हुन्छ। अब क्वेसनले कहिलेकाहीँ के भनेर झुक्याउँछ भने कार फेसिलिटी पनि भनिदिन्छ अनि अफिसले ड्राइभर सेलेरी, ड्राइभर वेजेसहरू दियो, फ्युल एक्सपेन्सेसहरू दियो भनौँ भने त्यो फ्युल एक्सपेन्सेस, ड्राइभर सेलेरीहरू केही पनि जाँदैन। जहिले पनि कार फेसिलिटी 0.5% मात्रै जान्छ। अनि यो कार फेसिलिटीको कन्डिसन के हुन्छ भनेदेखि कार फेसिलिटी अफिसले प्रोभाइड गरेको हो र त्यो कार चाहिँ इक्वेल टर्ममा चलाएको छ अफिसियल र पर्सनल पर्पजका लागि भने तापनि कार फेसिलिटी 0.5% नै जान्छ। इक्वेली टर्म भन्दाखेरि आधी आधी हुन्छ भन्ने सम्झेर यहाँनिर आधी इन्कम मात्रै देखाउन पाइँदैन है। कार फेसिलिटीमा चाहिँ जहिले पनि 0.5% नै गरिन्छ। इक्वेल्ली होस् कि अफिसियल होस् कि व्यक्तिगत होस्, कार फेसिलिटी आउने बित्तिकै जहिले पनि 0.5% अफ सेलेरी हुन्छ। तर कार फेसिलिटीदेखि अन्य फेसिलिटीहरू जस्तै इलेक्ट्रिसिटी बिल पेड बाई इम्प्लोयर भनेर अफिसले इलेक्ट्रिसिटी बिल पेड गरिदियो तर त्यो चाहिँ इक्वेली टर्ममा चलाएको छ। आफ्ना लागि पनि उतिनी र अफिसका लागि पनि उतिनी चलाएको छ भने चाहिँ मानिलिउँ त्यो इलेक्ट्रिसिटी बिल 20,000 थियो भने त्यो 20,000लाई आधी गर्नु पर्थ्यो त्यतिखेर चाहिँ। तर कार फेसिलिटीमा त्यस्तो इक्वेली गर्न पाइँदैन, हाफ देखाउन पाइँदैन। कार फेसिलिटी जहिले पनि 0.5% नै मात्रै गर्नु पर्यो। यहाँनिर हामीहरू लेख्छौँ कार फेसिलिटी अथवा भेहिकल फेसिलिटी। कार फेसिलिटिज हामीहरूको 0.5% अफ सेलेरी। सेलेरी भनेको 4,08,000, 4,08,000, 4,08,000 को 0.5%, 4,08,000 1 2 3 को 0.5 डिभाइडेड बाई 100 गर्दाखेरि हामीहरूको आउँछ 2,040 रुपियाँ आउँछ। 2,040 रुपियाँ आउने रहेछ कार फेसिलिटीको कुरा। अनि अर्को हामीहरूको आएको छ अफिस प्रोभाइड कार फेसिलिटी भइहाल्यो। एग्रिकल्चर इन्कम पनि ट्याक्स एक्जम्प्टेड इन्कम हो, यसमा ट्याक्स लाग्दैन है। इन्डिभिजुअल रूपमा गरेको खेती व्यवसायबाट आएको इन्कम जहिले पनि यो ट्याक्स एक्जम्प्टेड इन्कमभित्र पर्दछ, यहाँनिर लाग्दैन। अर्को इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट हामीले अस्ति पनि पढिसकेका छ। इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट, इन्ट्रेस्ट फ्रम सेभिङ डिपोजिट जहिले पनि फाइनल विथहोल्डिङ इन्कम हो। तर इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड भनौँ भने चाहिँ त्यो चाहिँ इन्भेस्टमेन्टमा जान्छ, यसमा नझुकिने। अर्को ट्रान्सपोर्ट एलाउन्स, ट्राभलिङ एन्ड डेली एलाउन्स आयो भने चाहिँ जाँदैन, त्यो ट्याक्स एक्जम्प्टेड इन्कमभित्र पर्छ। तर ट्रान्सपोर्ट एलाउन्स आयो भने चाहिँ हामीले यी इन्कममा देखाउनु पर्ने हुन्छ। TRANSPORT ट्रान्सपोर्ट, ALLOWANC ट्रान्सपोर्ट एलाउन्स। ट्रान्सपोर्ट एलाउन्स हामीलाई दिएको छ अहिले जम्मा 20,000 दिएको छ। ट्रान्सपोर्ट एलाउन्स आइहाल्यो। अर्को LIP पेड बाई अफिस। अफिसले लाइफ इन्सुरेन्स प्रिमियम तिरिदिएछ अरे। LIP भनेको लाइफ इन्सुरेन्स प्रिमियम। LIP पेड बाई अफिस। अफिसले LIP तिरिदिएछ अरे। जम्मा LIP तिरिदिएको छ 30,000। अफिसले तिरिदिएको कारणले यहाँनिर आयो। हामीले यो जुनसुकै हिसाब यहाँ सबै हिसाब के गर्दैछौँ त भनेदेखि इम्प्लोइमेन्ट भनेको रोजगारी। एउटा व्यक्तिले कुनै अफिसमा आबद्ध भएर कति कमाएर ल्यायो त, अथवा त्यो अफिसले त्यो व्यक्तिलाई कति कति दियो त भन्ने कुराको विवरण हेर्दैछौँ। त्यही भएर एउटा अफिसले व्यक्तिलाई दिएको इन्कमहरू यहाँ सबै आउँछ है। अफिसले दिएको आउँछ यहाँनिर सबै आउँछ। जस्तै हामीहरू कर्मचारी हौँ भने हाम्रो अफिसले हामीलाई के दिन्छ त त्यो सबै कुराहरू यहाँनिर पोस्टिङ गर्ने हो। अब अर्को यसरी नै हामीलाई भनेको छ फोरेन एलाउन्स पनि आएको रहेछ, वैदेशिक भत्ता पनि आएको रहेछ 1 लाख रुपियाँ। यो पनि हामीहरू लेख्छौँ FOREIGN फोरेन
ALLOWANC फरेन एलाउन्स आएको छ, जम्मा हामीहरूको 1 लाख रुपियाँ आएको छ। यो 1 लाखको हामीले 1 लाख लेख्ने भयौँ। अब यति गरिसकेपछि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यो गभर्मेन्ट सेक्टरमा थियो भने हामीले यहाँनिर दसैँ एलाउन्स र प्रोभिडेन्ट फन्ड लेखेका थिएनौँ भने लेख्नु पर्थ्यो। तर अहिले यो ब्याङ्कको कर्मचारी हो, क्वेसनले तोकेरै भनिदिएको छ प्रोभिडेन्ट फन्ड पनि हामीले लेखिसक्यौँ र दसैँ खर्च पनि हामीले लेखिसक्यौँ भने हामीहरूको यो इन्कमको कुरा सबै सक्यो। यहाँ तलतिर दिएको छ हि क्लाइम्ड फलोइङ एक्सपेन्सेस फर डिडक्सन। हि क्लाइम भनेको उसले गरेका एक्सपेन्सेसहरू, उसले गरेका खर्चहरू चाहिँ केही पनि जाँदैन। उसले गरेका खर्चहरूको मतलब चाहिँ उसले आफ्नो गोजीबाट गरेका खर्चहरू चाहिँ यहाँनिर आउँदैन। अफिसले व्यक्तिलाई दिएको मात्रै आउँछ, व्यक्ति स्वयं आफूले गरेको खर्चहरू यो इन्कममा देखाउन पाइँदैन, किनभने हामीहरू इन्कम हेर्दैछौँ नि त। इन्कम भनेको अन्य सेक्टरबाट कमाएर ल्याउने कुरो हो नि त। त्यही भएर यहाँनिर इन्कम मात्रै समावेश गऱ्यौँ। यति गर्दाखेरि यो सुमनको 1 वर्षको अथवा प्रिभियस इयरको हामीले इन्कमहरू निकालेर हेऱ्यौँ। यति गर्दाखेरि चाहिँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, उसले रोजगारीबाट 1 वर्षको पिरियडमा कमाएर आएको एकमुष्ट आय कति हो त भनेर हामीले यहाँनिर निकाल्छौँ। यो कृपया तिमीहरू पनि सबैले जोड, म पनि जोडेर यहाँनिर राखिदिन्छु। यहाँ मैले यो सबै जोडिसकेको छ। यहाँनिर जोड्दाखेरि मेरो 9,15,200 आयो। तिमीहरू पनि एकचोटि जोडिएर मिस्टेक हुनसक्छ जोडेको। यति गर्दाखेरि हामीहरूको आउँछ, हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट गरेको एउटा व्यक्तिले रोजगारीबाट 1 वर्षको पिरियडमा कमाएको आम्दानी आयो हामीहरूको यहाँनिर। यसलाई हामीहरू लेख्छौँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, EMPLOYMENT इम्प्लोइमेन्ट। यो सुमनको प्रिभियस इन्कम इयरको 1 वर्षको आम्दानी चाहिँ 9,15,200 रुपियाँ रहेछ। अब यहाँनिर अघि हामीले के डिस्कस गरिसकेका छौँ भने यो सुमन यो ब्याङ्कको ब्रान्च म्यानेजर हो। उसले चाहिँ यहाँ हामीहरूले यो रोजगारी गरेको हो, उसले रोजगारी गर्दाखेरि उसको अरू सेक्टरबाट पनि आएको इन्कम रहेछ, दुईवटा यो इन्भेस्टमेन्टबाट आएको इन्कमको सोर्स पनि रहेछ भनेर अघि हामीले छलफल गरिसकेका छौँ। यसको इन्भेस्टमेन्टमा चाहिँ इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड, साथीबाट आएको ब्याज रहेछ 20,000 र अर्को रोयल्टी फ्रम नेचुरल रिसोर्सेस चाहिँ 85,000 रहेछ भनेर हामीले अघि नै यहाँनिर सङ्केत गरिसकेको छौँ। यसलाई छुट्याइसकेका छौँ है यहाँनिर। अब हो यो कुरा चाहिँ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट अन्तर्गत हामीले राख्नु पर्यो। यो सुमन चाहिँ एसेसेबल इन्कम फ्रम, हामीले त्यो इम्प्लोइमेन्टबाट उसको रोजगारीबाट आएको आयलाई एकचोटि हेऱ्यौँ। अब इन्भेस्टमेन्टबाट आएको आय के हो त भनेर यहीँनिर लेखिदिँदा पनि हुन्छ अथवा स्टेप 2 मा लगेर देखाइदिँदा पनि हुन्छ। मैले सजिलोका लागि यहीँनिर लेखिदिएँ अलिकति। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, ल इन्कम फ्रम इन्भेस्टमेन्ट, INVESTMENT इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टबाट के आएको रहेछ त भनेदेखि हामीले अस्ति पनि चर्चा गरिसकेका छौँ। हामीले इम्प्लोइमेन्टको हिसाब गर्दैछौँ भनेदेखि यो इम्प्लोइमेन्टको गर्दा इन्भेस्टमेन्टको टपिक्स आयो भने मेन 3वटा टपिक्सहरू आउँछ। एउटा इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड, अर्को भनेको हामीहरूको गेन अन सेल्स अफ सेयर अथवा डिभेन्चर भनेर आउँछ र अर्को नेचुरल रिसोर्सेस इन्कम अथवा रोयल्टी फ्रम नेचुरल रिसोर्सेस हो। यसरी यो 3वटा मेन, यो 3वटा सेक्टरबाट आएको इन्कम हामीलाई दिने गर्छ। यो चाहिँ ख्याल गर्नु पर्यो है। यो 3वटा टपिक्सहरू आयो भने चाहिँ जहिले पनि इन्भेस्टमेन्ट अन्तर्गत राख्नु पर्यो। यहाँनिर पहिले लेखेँ मैले इन्ट्रेस्ट, INTEREST इन्ट्रेस्ट, RECEIVED रिसिभ्ड फ्रम फ्रेन्ड, FRIENDS फ्रेन्ड्स साथीबाट इन्ट्रेस्ट हामीहरूको जम्मा कति आएको छ त भनेदेखि 20,000 आएको छ। यो इन्भेस्टमेन्ट अन्तर्गत राखिदिने। अर्को रोयल्टी फ्रम नेचुरल रिसोर्सेस, ROYALTY रोयल्टी फ्रम नेचुरल, NATURAL नेचुरल, RESOURCES रिसोर्सेस। यो रोयल्टी फ्रम नेचुरल रिसोर्सेस जम्मा हामीलाई 85,000 दिएको छ। 85,000 त्यहाँनिर नेट भनेको छ। नेटको मतलब यसमा ट्याक्स अग्रिम रूपमा काटिसकेको रहेछ। यसलाई हामीले ग्रस बनाउनु पर्यो। रोयल्टी फ्रम नेचुरल रिसोर्सेस अथवा इन्कम फ्रम नेचुरल रिसोर्सेसलाई ग्रस बनाउँदा डिभाइडेड बाई हामीहरूको यो यसमा 15% ट्याक्स काटिएर आएको हुन्छ, 15% ट्याक्स काटिएर नेट भएको हुन्छ। जम्मा भनेको हामीहरूको त 100% हुन्छ। 100%मा 15% ट्याक्स काट्यो भने बाँकी हामीहरूको त्यहाँनिर नेट भन्दाखेरि 85% मात्रै दिएको हुन्छ। हो यो 85%ले दिएको एमाउन्टलाई हामीले डिभाइड गर्दा 1% आउँछ, इन्टु हामीलाई ग्रस बनाउन 100% चाहिन्छ। यति गर्दाखेरि हामीहरूको जम्मा यहाँनिर 1 लाख रुपियाँ आउने रहेछ यो रोयल्टी फ्रम नेचुरल रिसोर्सेस। यति गर्दाखेरि हामीहरूको यो इन्भेस्टमेन्टमा दिएको टपिक्स पनि सक्यो। यसलाई हामीहरू लेख्छौँ ASSEBLE एसेसेबल इन्कम फ्रम
एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट INVESTMENT इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्टबाट कति कमाएछ त त्यो सुमनले भनेदेखि 1,00,000मा 20,000 जोड्दा जम्मा 1,20,000 हामीहरूको यसरी यहाँनिर आउँछ। इम्प्लोइमेन्टबाट उसको आय रहेछ 9,15,200 त्यो इम्प्लोइमेन्ट रोजगारी गर्ने व्यक्तिले लगानी पनि गरेको रहेछ इन्भेस्टमेन्ट पनि त्यो इन्भेस्टमेन्टबाट आएको इन्कम चाहिँ 1,20,000 रहेछ भनेर हामीले यहाँनिर फाइन्ड गऱ्यौँ। यो भयो स्टेप 1 को कुरा। अब हामीहरू जान्छौँ स्टेप 2 मा। स्टेप 2 यानि कि कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम करयोग्य आयको गणना गर्दाखेरि हामीले जम्मा 3वटा सेक्टरबाट आएको इन्कमलाई हेर्नु पर्यो। 3वटा सेक्टर अन्तर्गत हामीहरूको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टबाट अघि हामीहरूको आएको छ क्यालकुलेसन गर्दाखेरि 9,15,200 रुपियाँ आएको छ। अनि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टबाट जम्मा हामीहरूको 1,20,000 रुपियाँ आएको छ। इन्भेस्टमेन्टमा जाने भनेको मेन यो च्याप्टरबाट आउने टपिक्सहरू भनेको इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड अनि रोयल्टी फ्रम नेचुरल रिसोर्सेस अथवा नेचुरल रिसोर्सेस इन्कमहरू र गेन अन सेल्स अफ सेयर एन्ड डिभेन्चरहरू आयो भने त्यो इन्भेस्टमेन्टमा जान्छ। अहिले बिजनेस रिलेटेड केही पनि इन्कम हामीलाई दिएको छैन, यहाँनिर ड्यास हामीहरू लेख्छौँ। यति गरेर जोड्दाखेरि हामीहरूको टोटल आयो 9मा 1 जोड्दा 10,35,200 10,35,200 हामीहरूको रहेछ जम्मा। यसको 3वटा सेक्टरबाट आएको इन्कम क्यालकुलेसन गर्दाखेरि 10,35,200 हामीहरूको यहाँनिर आयो। यसलाई भनिन्छ टोटल एसेसेबल इन्कम, टोटल ASSESSABLE टोटल एसेसेबल इन्कम। अब यो टोटल एसेसेबल इन्कममा हामीले यहाँनिर आएर लेस एलायबल रिडक्सन गर्नु पर्यो। LLOWABLE एलायबल REDUCTION एलायबल रिडक्सन गर्ने। एलायबल रिडक्सनमा हामीले अस्ति छलफल गरिसकेका छौँ। एलायबल रिडक्सनभित्र जहिले पनि 2टा कुरा जान्छ। 2टा कुरामा 1 नम्बरमा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन RETIRENMENT रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन CONTRIBUTION रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन। रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनको कुरा जहिले पनि सुरुमा 1/3 अफ टोटल एसेसेबल इन्कमको हुन्छ। टोटल एसेसेबल इन्कम भनेको यहाँ आएको छ। यहाँ आएको हामीहरूको 10,35,200 जहिले पनि 1/3 हुन्छ। त्यसको 1/3 क्यालकुलेसन गर्ने। क्यालकुलेटरमा गएर तिमीहरू पनि कति आउँछ त भनेदेखि 10,35,200 डिभाइडेड बाई 3 गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 3,45,066.67 भनेको 3,45,067 त्यसलाई यो कोलममा लेखिदिने गएर। अनि यसभन्दा पछाडि 20% अफ एनुअल सेलेरी प्लस CIT हुन्थ्यो। 20% भनेको कहाँदेखि आउँछ त भन्दाखेरि अघि हामीले प्रोभिडेन्ट फन्ड 10% अफिसले दियो भनेका थियौँ। अनि हाम्रो तर्फबाट फेरि 10% काटिँदा जम्मा कति पर्सेन्ट आउने रहेछ 20%। त्यो चाहिँ हामीहरूको एक्चुअल हुन्छ। एक्चुअल भनेको 20% अफ सेलरी हामीलाई कति दिएको थियो त अघि भनेदेखि यहाँनिर क्यालकुलेसन गर्दाखेरि 4,08,000 दिएको रहेछ। 20% अफ 4,08,000 हामीहरूको आएको प्लस CIT हुन्थ्यो। CIT अहिले दिएको छैन। अथवा म्याक्सिमम लिमिट यसको 3 लाख हो। यो क्वेसनमा दिएको हुँदैन, यो थाहा हुनु पर्यो यसको लिमिट। यो 20% अफ 4,08,000 कति आउँछ त भनेदेखि 4,08,000 को 0.20 20% गर्दाखेरि 81,200 81,600 आउँदो रहेछ। विच इभर इज लोअर जुन कम्ती आयो हामीले यतापट्टि ल्याएर डिडक्ट गर्न पायौँ 81,600 यसलाई डिडक्ट गऱ्यौँ। अनि हामीले अस्ति के भनेका थियौँ भने एलायबल रिडक्सनमा 2टा कुरा, एउटा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र अर्को डोनेसन। अब डोनेसनमा 3वटा डोनेसन, एउटा सिम्पल डोनेसन भनेको पब्लिक स्कुल अनि पोलिटिकल पार्टीहरूलाई, अर्को डोनेसन टु रिलिजियस हेरिटेज र अर्को भनेको डोनेसन टु प्राइम मिनिस्टर रिलिफ फन्ड थियो। अहिले हामीलाई के दिएको छ त भनेदेखि यहाँनिर डोनेसन टु पब्लिक स्कुल भनेर क्वेसनमा दिएको छ। डोनेसन टु पब्लिक स्कुल भनेको सिम्पल डोनेसन हो। सिम्पल डोनेसनमा जहिले पनि हामीहरू यहाँनिर लेख्छौँ डोनेसन। 2 नम्बरमा डोनेसन टु पब्लिक PUBLIC पब्लिक SCHOL पब्लिक स्कुललाई दिइने डोनेसन जहिले पनि 5% हो। यो सिम्पल डोनेसन अन्तर्गत जान्छ। 5% अफ अस्ति के गरेका थियौँ फर्मेटमा भनेदेखि 5% अफ टोटल एसेसेबल इन्कम भनेको 10,35,200 मा रिटायरमेन्ट फन्ड घटाएर, रिटायरमेन्ट फन्ड भनेको यो हामीहरूको जुन घटेको एमाउन्ट छ त्यो घटाएर त्यसको 5% गर्ने। अथवा एक्चुअल डोनेसन के हुन्छ भनेको थियो अस्ति हामीले पार्ट 1 को भिडियोमा भनेदेखि एक्चुअल डोनेसन भनेको क्वेसनमा हामीलाई कति दिएको छ त डोनेसन भनेदेखि 5,000 दिएको छ। एक्चुअल त्यही 5,000 हुन्छ, 5,000 लेख्ने। अथवा म्याक्सिमम लिमिट MAXIMUM म्याक्सिमम
लिमिट म्याक्सिमम लिमिट जहिले पनि सिम्पल डोनेसनको 1 लाख हो विच एभर इज लोअर जुन कम्ती आउँछ त्यो गर्ने यसको 5% कति आउँछ त भनेदेखि 10,35,200 माइनस 81,600 यति आयो को 0.05 त्यो दुईटा घटाएर त्यसको 5% 47,680 रुपियाँ आउने रहेछ 47,680 विच एभर इज लोअर कुन कम्ती आयो त भन्दाखेरि त्यो 5,000 कम्ती आयो त्यही भएर हामीले यतापट्टि ल्याएर लेख्यौँ रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनको कुरा गर्दैछौँ यसमा दुईटा कुरा एउटा हामीहरू एलआईओ रिडक्सनको कुरा गर्दैछौँ यसमा दुईटा कुरा एउटा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र एउटा डोनेसनभित्र 3वटा डोनेसन थियो एउटा सिम्पल डोनेसन अर्को डोनेसन टु रिलिजियस हेरिटेजमा पनि यो च्याप्टरमा 5% हुन्छ अहिले दिएको छैन त्यहाँभन्दा पछाडि डोनेसन टु प्राइम मिनिस्टर रिलिफ फन्ड हुन्थ्यो अहिले दिएको छ डोनेसन टु प्राइम मिनिस्टर रिलिफ फन्ड भनेको 50,000 यो फुल्ली एलाइबल हो जति दिएको छ त्यो सबै एलाइबल गर्न पाइन्छ यहाँनिर हामीहरूको फेरि डोनेसन टु यो डोनेसन ए नम्बरमा लेखिदिने यसकै बी नम्बरमा डोनेसन टु प्राइम मिनिस्टर रिलिफ फन्ड भनेको पीएम रिलिफ फन्ड भनेको फुल्ली एलाइबल हुन्छ अहिले हामीलाई दिएको छ यहाँनिर 50,000 दिएको छ त्यो सबै हामीले एलाइबल गर्न पाइयो अब यति गर्दाखेरि यो यसमा यतापट्टिको एमाउन्ट घटाउँदाखेरि हामीहरूको आउँछ ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन यसमा घटाएर हेरिएर कति आउँछ म पनि घटाएर हेर्छु यसमा घटाउँदाखेरि टोटल हामीहरूको निस्केको छ यहाँनिर 8,98,800 अब यसभन्दा पछाडि हामीहरू लेस एक्जुम्सन घटाउँछौँ एक्जुम्सनमा 6वटा कुरामा सबैभन्दा सुरुमा लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ कर्मचारी आफैको लाइफ इन्सुरेन्स प्रिमियम गरेको छ भने यहाँ एक्जुम्सनमा घटाउन पाइन्छ अहिले दिएको छ हामीलाई एलआइपी पेड बाई इम्प्लोयर अफिस भनेर दिएको छ 30,000 अफिसले त्यो व्यक्तिका लागि दिएको छ भने माथि इन्कममा पनि जान्छ एक्जुम्सनमा पनि घटाउन पाइन्छ है तर व्यक्तिले आफैले आफ्नो लागि गरेको छ भने चाहिँ त्यो एक्जुम्सनमा मात्रै गर्छ माथि इन्कममा देखाउन पाइँदैन किनभने आफूले गरेको हुन्छ नि त त्यतिखेर चाहिँ अब यहाँनिर हामीहरूको एक्जुम्सनमा एलआइपी एक्जुम्सन EXEMPTION एलआइपी एक्जुम्सन जहिले पनि एक्चुअल एलआइपी हुन्छ सुरुमा एक्चुअल यहाँनिर 1 नम्बरमा है एक्जुम्सनमा 6वटा कुरा पर्थ्यो लाइफ इन्सुरेन्स प्रिमियम हेल्थ इन्सुरेन्स प्रिमियम रिमोट एरिया एक्जुम्सन पेन्सन एक्जुम्सन डिसेबल इन्डिभिजुअल एक्जुम्सन र फोरेन एक्जुम्सन पर्थ्यो त्यसको सुरुमा लाइफ इन्सुरेन्स प्रिमियम आयो यसमा लाइफ इन्सुरेन्स प्रिमियमको एक्जुम्सनमा एक्चुअल क्वेसनमा जति दिएको छ त्यति हुन्छ एक्चुअल कति दिएको छ त भन्दाखेरि यहाँनिर 30,000 दिएको छ त्यही 30,000 आयो एक्चुअल यहाँनिर 30,000 एक्चुअल एलआइपी अथवा म्याक्सिमम लिमिट MAXIMUM म्याक्सिमम LIMIT लिमिट म्याक्सिमम लिमिट यसको हुन्छ 25,000 जुन कम्ती आयो त्यो ल्याएर डिडक्ट गर्न पाइन्छ विच एभर इज लोअर अहिले कम्ती भनेको 25,000 आयो त्यही भएर हामीले 25,000 घटायौँ अब दोस्रो नम्बरमा जान्थ्यो हेल्थ इन्सुरेन्स प्रिमियम अहिले दिन त दिएको छ तर के भनेको छ भने हेल्थ इन्सुरेन्स प्रिमियम उसले गरेको ही क्लाइम भनेको कर्मचारी आफैले गरेको थियो र आफ्नै लागि गरेको थियो हेल्थ इन्सुरेन्स प्रिमियम भने जान्थ्यो तर कर्मचारीले आफैले गर्न चाहिँ गर्यो तर उसको छोराका लागि गरेको छ त्यो उसको परिवारका कुनै सदस्यका लागि गरेको छ भने त्यो एक्जुम्सनमा घटाउन पाइँदैन अब यसभन्दा एक्जुम्सनमा लाइफ इन्सुरेन्स प्रिमियम हेल्थ इन्सुरेन्स प्रिमियम दुईटैको कुरा सक्यो अर्कोमा रिमोट एरिया एक्जुम्सन रिमोट एरिया अहिले हामीलाई सुरुमै तोकिदिएको थियो यहाँनिर रिमोट एरिया डी भनेर तोकिदिएको थियो हो यो डी भन्यो भने एमा 50 बीमा 40 सीमा 30 र डीमा 10,000 घटाउन पाइयो REMOT रिमोट एरिया डीमा भनेको हामीहरूको जम्मा 20,000 घटाउन पाइने रहेछ यसको म्याक्सिमम लिमिट सिमिट केही पनि गरिराख्नु परेन अब 3 नम्बरमा पेन्सन एक्जुम्सन पनि छैन डिसेबल इन्डिभिजुअल पनि छैन अर्को हामीलाई एउटा दिएको छ फोरेन एलाउन्स दिएको छ फोरेन एलाउन्स दियो भने फोरेन एक्जुम्सन गर्न पाइयो अब 3 नम्बरमा फोरेन एक्जुम्सन जहिले पनि 75% हुन्छ 75% अफ फोरेन एलाउन्स भनेको हामीलाई दिएको छ 1 लाख दिएको छ 1 लाखको 75% गरिदिने 75,000 आउँछ यसलाई पनि एक्जुम्सनमा घटाउन पाइयो यति घटाइसकेपछि हामीहरूको आउँछ ट्याक्सेबल इन्कम हामीहरू यहाँनिर लेख्छौँ ट्याक्सेबल इन्कम अब यो क्यालकुलेसन गरेर हेर्ने यो क्यालकुलेसन भनेको यसमा यिनीहरू आइटमहरू घटाइदिने कति आउँछ क्यालकुलेसन गरेर हेरिएर यति गर्दाखेरि हामीहरूको आयो जम्मा 7,78,600 रुपियाँ आयो अब यति गरिसके पश्चात हामीले यो स्टेप 2 ट्याक्सेबल इन्कम पनि फाइन्ड गरिसक्यौँ अब हामीहरू स्टेप 3 मा जान्छौँ स्टेप 3 मा चाहिँ ट्याक्स लाइबिलिटी करको दायित्व चाहिँ कति हो त भनेर हामीहरू क्यालकुलेसन गर्छौँ
ट्याक्स लाइबिलिटी गर्दाखेरि यो जुन ट्याक्स लाइबिलिटीको फर्मेट छ, अब ट्याक्स लाइबिलिटी गर्दाखेरि हामीले स्टेप 2 मा निकालेको ट्याक्सेबल इन्कमलाई हेर्नु पर्यो। ट्याक्सेबल इन्कम हामीहरूको जम्मा आएको छ अघि स्टेप 2 मा 7,78,600 रुपियाँ आएको छ, 7,78,600। अब यो क्वेसनमा सिङ्गल हो कि कपल हो केही भनेको छैन। यदि डाइरेक्ट कपल हो र विडो पर्सन भनेको भए हामीले कपल मान्नु पर्थ्यो, तर क्वेसनमा केही भनेको छैन, क्वेसनमा केही भनेन र छोराछोरीहरूको विवरण दिएको अवस्थामा पनि हामीले सिङ्गलै मानेर गर्नु पर्यो है। दुईवटा कन्डिसनमा मात्रै कपल मानेर गर्ने, एउटा कपलै डाइरेक्ट भनौँ र विडो पर्सन भनौँ भने, अन्यथा जुनसुकै कन्डिसनमा पनि हामीले सिङ्गल मानेर गर्नु पर्यो। अब सिङ्गलमा के हुन्छ त भनेदेखि फर्स्ट रुपिज अथवा अप टु 3,50,000 1% हुन्थ्यो। फर्स्ट रुपिज 3,50,000 @1% हुन्छ। 1% भनेको 3,500 रुपियाँ आयो। यहाँनिर जम्मा हामीहरूको जम्मा कर लाग्ने इन्कम 7,78,600 छ। 7,78,600 मा 3,50,000 मा 1% लागिसक्यो। 3,50,000 मा लागिसक्यो भने अब कति रह्यो त यहाँनिर भनेदेखि घटाउँदै जाने, सुरुमा कन्फ्युज हुने बेलासम्म अथवा कन्फ्युज हुन्जेलसम्म यसरी क्यालकुलेसन गर्दै जाने। 7,78,600 छ माइनस 3,50,000 मा कर लागिसक्यो भनेदेखि अब रह्यो 4,28,600 रह्यो। अब बाँकी रहेको फेरि नेक्स्ट रुपिज 1,00,000 मा लाग्ने भनेको @10% 10% लाग्छ। 1,00,000 को 10% 10,000। अब यसमध्ये पनि 1,00,000 मा कर लागिसक्यो। 1,00,000 मा कर लागिसक्दा अब रह्यो हामीहरू 3,28,600 रुपियाँ रह्यो। अब फेरि नेक्स्ट रुपिज अस्ति पनि हामीले यो डिस्कस गरिसकेको छौँ। नेक्स्ट रुपिज 2,00,000 @20%। 2,00,000 को 20% भनेको हामीहरूको जम्मा आउँछ यहाँनिर 40,000 40,000 आउँछ। अब यसमा पनि 2,00,000 मा कर लागिसक्यो भनेदेखि बाँकी रह्यो 1,28,600। अब बाँकी रह्यो यो 1,28,600। बाँकी त हामीहरूको नेक्स्ट रुपिज 13,50,000 सम्म 30% थियो। 13,50,000 त छैन अहिले यहाँनिर। त्यही भएर हामीहरूको नेक्स्ट अथवा बाँकी रहेको जति छ त्यसको ब्यालेन्स रुपिज 1,28,600 को हामीहरूको 30% आयो। 1,28,600 को 0.30 30% गर्दा 38,580 रुपिज आउने रहेछ यहाँ। यति गर्दाखेरि यसलाई भन्यो हामीहरूको ट्याक्स LIABILITY ट्याक्स लाइबिलिटी यो सबै जोडिदिने कति आउँदो रहेछ ट्याक्स लाइबिलिटी। यति क्यालकुलेसन गर्दा हामीहरूको ट्याक्स लाइबिलिटी 92,080 देखियो। अब ट्याक्स लाइबिलिटी आइसकेपछि यहाँनिर फेरि 3वटा कुरा डिडक्ट गर्न पाइन्छ। एउटा महिला हो भने वुमेन ट्याक्स रिबेट गर्न पायो। ट्याक्स रिबेट 10%। अहिले महिलाको हिसाब गर्दै छैनौँ हामीहरू। अर्को भनेको मेडिकल ट्याक्स क्रेडिट गर्न पाइन्छ। क्वेसनमा मेडिकल एक्सपेन्सेस दिएको छ, क्लेम भएको छ भनेदेखि। अब यहाँनिर हामीहरूको के भनेको छ भने हि क्लेम फलोइङ एक्सपेन्सेस भनेर क्वेसनमा दिएकै छ। त्यसमा मेडिकल ट्याक्स क्रेडिट एप्रुभड बिल भनेर 15,000 दिएको छ हामीलाई जम्मा। अब मेडिकल ट्याक्स क्रेडिट अथवा मेडिकल एक्सपेन्सेस पेड बाई इम्प्लोयर भनिदिएको थियो भने पनि हामीले मेडिकल ट्याक्स क्रेडिट गर्न पाइन्छ। अब यहाँ आएर हामीले मेडिकल एक्सपेन्सेसहरूको कुरा आएको छ भने मेडिकल ट्याक्स क्रेडिट गरिदिने। 1 नम्बरमा MEDICAL मेडिकल ट्याक्स क्रेडिट, CREDIT क्रेडिट। मेडिकल ट्याक्स क्रेडिट जहिले पनि 15% हुन्छ। 15% अफ त्यहाँ दिएको एमाउन्ट दिएको छ हामीलाई 15,000 दिएको छ। 15,000 को 15% कति आउँछ हामीहरूको 2,250 2250 सायद एकचोटि गरेर हेरिएर। अथवा यसको म्याक्सिमम लिमिट MAXIMUM म्याक्सिमम LIMIT लिमिट भनेको जहिले पनि 750 हुन्छ। विच एभर इज लोअर जुन कम्ती आयो त्यो लगेर हामीले घटाउन पाउँछौँ। अहिले आएको छ हामीहरूको 750 कम्ती आयो, त्यही भएर यो दुईटामा 750 कम्ती आएकोले त्यो घटाउन पायौँ हामीले। अनि फेरि यसको 2 नम्बरमा एडभान्स ट्याक्स पेड छ भने हामीले घटाउन पाइयो। एडभान्स ट्याक्स पेड चाहिँ के हुन्छ त भनेदेखि जुन अघि हामीलाई यहाँनिर दिएको थियो नि क्वेसनमा रोयल्टी फ्रम नेचुरल रिसोर्सेस भनेर 85,000 नेट भनेको थियो। भरे हामीले ग्रस बनाउँदा त्यसको 1,00,000 रुपियाँ निकाल्यौँ। जम्मा उसले ट्याक्स कटाइवरी 85,000 दिएको थियो, तर त्यसको ट्याक्स काट्नुभन्दा अगाडि 1,00,000 थियो भने बिचमा कति हजार चाहिँ ट्याक्स काटिएको रहेछ? 15,000 चाहिँ ट्याक्स अग्रिम रूपमा काटिएको रहेछ। यसरी जुन हामीलाई नेट भनेको छ र त्यो आइटमलाई हामीले ग्रस बनाएर लेख्यौँ भने यस्तो अवस्थामा एडभान्स ट्याक्स पेड भनेर कतिको डिफ्रेन्स छ यहाँ ल्याएर घटाउन पाउँछौँ। अब यो घटाइसकेपछि हामीहरूको यहाँनिर आउँछ हामीहरूको ट्याक्स पिएबल आउँछ। ट्याक्स पिएबल भनेको यो आइटममा यो दुईटा घटाइदिने जति आउँछ त्यो चाहिँ ट्याक्स पिएबल हुन्छ। र बाँकी रहेको यो भिडियो लामो भइसक्यो। बाँकी रहेको हामीले नलेखेका फाइनल विथहोल्डिङ इन्कमहरू के लेखेनौँ अस्तिको हामीहरूको पार्ट 1 को भिडियोलाई हेरेर लेखिदिने एकचोटि। अघि हामीले नलेखेका आइटमहरू पनि छन्। इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट फाइनल विथहोल्डिङ इन्कम हो र एग्रिकल्चर इन्कमहरू सेभिङ फ्रम TADA ट्राभलिङ एन्ड डेली एलाउन्स भनेको ट्याक्स एक्जुम्टेड इन्कम हो। यिनीहरूमा ट्याक्स लाग्दैन। त्यही भएर यस्तो कुरालाई ख्याल गरेर लेख्ने। एक्जाममा यति लामो नआए तापनि यहीसित सम्बन्धित
क्वेसनहरू आउने गर्छन् र केही कुरामा कन्फ्युज अझै छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु र कन्फ्युज भएको कुराहरूको बारेमा हामीहरू फेरि डिस्कस गर्नेछौँ। बाँकी हाम्रो पछिल्लो भिडियो पछिल्लो च्याप्टरसँग सम्बन्धित हुनेछ अथवा प्रोभिजन फर डिप्रिसिएसनसँग सम्बन्धित हुनेछ अथवा यही च्याप्टरको पनि हामीहरू केही छलफल गर्न पनि सक्नेछौँ। कृपया भिडियोको प्रतीक्षाका लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाएर बस्नुहोला।